नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। गएको आर्थिक वर्षमा 6 खर्ब 64 अर्बको बेरुजु। आर्थिक अनुशासनहीनतामा अर्थ, भौतिक र रक्षा मन्त्रालय सबैभन्दा अगाडि 6 अर्बका गाडी मात्रै किनिए। विवाद मिलाउन भन्दै स्थायी समितिको बैठक नै रोकेर नेकपाका 2 अध्यक्ष बीच 7 पटक एक्लै वार्ता। सबै छलफल निरर्थक। महामारीमा पनि शुल्क असुल्न सरकारमाथि निजी विद्यालयहरूको दबाव। भोलिदेखि अनलाइन कक्षा बन्द गर्ने घोषणा। शिक्षक कर्मचारीलाई बेतलबी घर बिदा। लगानी योग्य झन्डै 3 खर्ब रुपैयाँ ब्याङ्कमै थुप्रियो। लकडाउनपछि ऋणको माग बन्दै सकेन। र हङकङसँगको विशेष व्यापारिक सम्बन्ध अन्त्य गर्ने अमेरिकी निर्णयप्रति चीनको आपत्ति। अमेरिकाका वित्तीय संस्था र व्यापारीमाथि प्रतिबन्ध लगाउने चेतावनी। आर्थिक वर्ष 2075-76 मा कुल 6 खर्ब 64 अर्ब 44 करोड रुपैयाँ बेरुजु रहेको पाइएको छ। महालेखा परीक्षकको कार्यालयले बुधबार सार्वजनिक गरेको 57 प्रतिवेदन अनुसार यो वर्ष सङ्घ, प्रदेश, स्थानीय तह, सङ्गठित संस्था, समिति तथा जिल्ला समन्वय समिति समेत गरी 5619 निकायको कुल 61 खर्ब 22 अर्ब 49 करोड रुपैयाँको लेखा परीक्षण भएको छ। यसमध्ये सङ्घीय सरकारतर्फ 3110 निकायको 17 खर्ब 56 अर्बको लेखा परीक्षण भएकोमा 71 अर्ब 6 करोड बेरुजु देखिएको छ। प्रदेशका 998 कार्यालयको 1 खर्ब 89 अर्ब रुपैयाँको लेखा परीक्षण गर्दा 8 अर्ब 20 करोड अनुशासनहीन तवरले खर्च गरेका छन्। 753 स्थानीय तहमा 7 खर्ब 40 अर्ब रुपैयाँको लेखा परीक्षण गर्दा 38 अर्ब 13 करोड बेरुजु देखिएको छ। प्रतिवेदन अनुसार सबैभन्दा धेरै बेरुजु अर्थ मन्त्रालयको 19 अर्ब 6 करोड रहेको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको 14 अर्ब, रक्षा मन्त्रालयको 9 अर्ब रुपैयाँ बेरुजु छ। प्रधानमन्त्री कार्यालय र खानेपानी मन्त्रालयले 4 अर्ब, शहरी विकासले 3 अर्ब र शिक्षा मन्त्रालयले 2 अर्ब रुपैयाँ नियम नपुर्याई खर्च गरेका छन्। एकै आर्थिक वर्षमा सरकारी निकायहरूले नेता र कर्मचारीको सुविधाका लागि 6 अर्बका त गाडी मात्र किनेका छन्, जुन विनियोजित बजेटभन्दा 400% बढी हो। एउटा शीर्षकमा छुट्याइएको बजेट नेता र उच्च प्रशासकको पहुँचका भरमा अन्यत्रै लैजाने प्रवृत्तिलाई निरन्तरता दिँदै गत वर्ष 3 खर्ब रुपैयाँ रकमान्तर गरिएको छ। विविध शीर्षकमा ठूलो अङ्क राखेर पछि नेता र प्रशासकको रुचि अनुसार खर्च गर्ने प्रवृत्ति पनि व्यापक बढेको छ। गत आर्थिक वर्ष मात्र यसरी 50 अर्ब खर्च गरिएको छ। G2G प्रक्रियाका नाममा सेना मार्फत गरिएको स्वास्थ्य सामग्री खरिदमा पनि रक्षा मन्त्रालयले प्रत्यक्ष हस्तक्षेप गरी गुणस्तरहीन सामान आपूर्ति गर्न लगाएको पाइएको छ। छिमेकी मुलुक चीन र भारतसँग 3 अर्ब 73 करोडको स्वास्थ्य सामग्री खरिद गर्दा रक्षा मन्त्रालयले सेनालाई 2 अर्ब 21 करोड रुपैयाँ मापदण्ड पूरा नभएका सामग्री ल्याउन स्वीकृति दिएको कागजातमा खुलेको छ। रक्षा मन्त्रालयको निर्देशन अनुसार सेनाले ल्याएर स्वास्थ्य मन्त्रालयमा बुझाएका अधिकांश सामान प्रयोगविहीन छन्। यति मात्र होइन, सरकारले भारतबाट पनि बिना सम्झौता नै स्वास्थ्य सामग्री खरिद गरेको पाइएको छ। चैत 16 गते मन्त्री परिषद बैठकले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि अन्य मुलुकका सरकारसँग स्वास्थ्य सामग्री खरिद गर्ने निर्णय गर्यो। स्वास्थ्य मन्त्रालयसँगको समन्वयमा खरिद गरी ल्याउने जिम्मा नेपाली सेनालाई दियो, तर औषधि कहाँबाट ल्याउने र कसरी ल्याउने भन्ने भूमिकामा रक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय थिए। यी दुवै मन्त्रालयको समन्वयमा चीन, भारत, दक्षिण कोरिया, इजरायल र सिङ्गापुरसँग पनि प्रस्ताव माग गरियो। रक्षा मन्त्रालयले चैत 28 गते चीनको चाइना सिनोफर्मा इन्टरनेसनल कर्पोरेसन र भारतको ब्युरो अफ फर्मा इन्डियाबाट सामग्री खरिद गरी ल्याउने निर्णय गरी चैत 29 गते सेनालाई पत्रचार गर्यो। पत्रमा चीनबाट 73 थरीका औषधिजन्य सामग्री तथा उपकरण र भारतबाट 53 प्रकारका औषधि ल्याउन भनिएको थियो। सरकारको पत्र अनुसार सेनाले चिनिया कम्पनीसँग सामानको विवरण पठायो। सेनाले विवरण पठाएको केही दिनमै कम्पनीले उत्पादन गरेका सामान आइएसओ र विश्व स्वास्थ्य सङ्गठनको मान्यता प्राप्त नगरेको खुल्न आयो। यसबारे सेनाले रक्षा मन्त्रालयलाई जानकारी दिए पनि मन्त्रालयले चीन सरकारले मान्यता दिएको भन्दै त्यही कम्पनीसँग खरिद गर्न सेनालाई निर्देशन दियो।
जबकि उक्त चिनिया कम्पनीले मौजदात सामग्री र कच्चा पदार्थ समेत नभएको भन्दै 100% रकम भुक्तानी गरे 2 हप्तादेखि 2 महिनासम्म सामान उपलब्ध गराउने शर्त राखेको थियो। नेपालमा तत्काल स्वास्थ्य सामग्री चाहिएको अवस्थामा समेत वैशाख 8 गते बसेको मन्त्री परिषद बैठकले उक्त शर्तलाई स्वीकार गरी 2 महिनासम्मको अवधि दियो। 73 मध्ये 67 प्रकारका सामग्री ल्याउन 2 अर्ब 21 करोडको अग्रिम भुक्तानी दियो। वैशाख पहिलो साता नै रकम बुझेको चिनिया कम्पनीले त्यसको 1 महिनापछि मात्र पहिलो चरणको सामान दियो। झण्डै 2 अर्बका ती सामान गुणस्तर परीक्षण बिना नै मूल्याङ्कन प्रमाणपत्र बनाएर ल्याएको खुल्न आएको छ, जसका कारण सेनाले ल्याएका अधिकांश सामान गुणस्तरहीन हुँदा स्वास्थ्य मन्त्रालयमा थन्किएर बसेका छन्। सेनाले खरिद गरी ल्याएका 30 लाख रिएजेन्ट प्रयोगमा नआउने भएका छन् भने सामान समेत प्रयोगमा नआउने भएका छन्। आजका दिनसम्म भुक्तानी अनुसारको सबै सामान पनि आउन सकेको छैन। गुणस्तरहीन सामान ल्याएका कारण ओम्नी समूहको ठेक्का रद्द गरी G2G प्रक्रियामा गएको सरकारले 2 महिना ढिलो हुने गरी विश्व स्वास्थ्य सङ्गठनले समेत मान्यता नदिएका सामान खरिदका लागि 1.5 महिना पहिले नै अग्रिम भुक्तानी किन दियो? गुणस्तर परीक्षण नगरी प्रमाणपत्र बनाउन किन लगायो? G2G भनेर सेनाले ल्याएका सामान बजार भाउभन्दा कसरी तेब्बरसम्म मूल्यका भए? सार्वजनिक लेखा समितिले यी प्रश्नमा रहेर छानबिन गर्दैछ। कुनै पनि संस्थाबाट आएका हुन्, चाहे G2Gबाट आएका हुन्, चाहे अरू कुनै प्रक्रियाबाट आएका हुन्, कुनै पनि स्वास्थ्य सामग्री खरिदमा अनियमितता छ भने त्यसलाई लेखा समितिले हेर्छ र चाहे सेनाबाट आएका हुन्, G2G प्रक्रियाबाट हुन् या अन्य अहिले आइरहेका छन् कुनै प्रक्रियाबाट, त्यसमा पनि कुनै अनियमितता देखियो र त्यस्ता केही छानबिन गर्नुपर्ने समितिलाई लाग्यो भने र केही कागजहरू पनि आइरहेका छन्, हामी त्यसलाई छानबिन गरेर टुङ्गोमा पुर्याउनेछौँ र त्यसको बारेमा पनि हामीहरूले गम्भीरतापूर्वक हेरिरहेका छौँ। चिनिया कम्पनीसँग गुणस्तरहीन सामान खरिद गरेको सरकारले यता भारतको ब्युरो अफ फर्मा इन्डियासँग सम्झौता नै नगरी 25 करोड मूल्यका स्वास्थ्य सामग्री किनेको पाइएको छ। भारतीय कम्पनीसँग सम्झौता नगरी औषधि किन्न रक्षा मन्त्रालयबाट पत्राचार भएपछि सेनाले यो जिम्मेवारीबाट हात झिकेको र पछि परराष्ट्र मन्त्रालयले नै किनेको कागजातबाट देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। शक्ति सङ्घर्षको आफ्नै अडानमा रहेका सत्तारूढ दल नेकपाका अध्यक्ष दुवै प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको आजको छलफल पनि टुङ्गोमा पुग्न सकेन। प्रधानमन्त्री निवास बालुवाटारमा भएको 3 घण्टाको बसाई थप छलफल गर्ने भनेर टुङ्गिएको छ। दुई अध्यक्षबीच पार्टीका विवादित मुद्दामा सहमति खोज्न छलफल भए पनि निकासबारे कुनै सहमति हुन नसकेको अध्यक्ष दाहालको सचिवालयले जनाएको छ। छलफल सकारात्मक भइरहेको भने पनि पार्टी महासचिव विष्णु पौडेलले समेत सहमति अनिश्चित बनेको बताए। अध्यक्ष द्वयसँग छलफलमा बसेका उनले दुवै नेता आफ्नै अडानमा रहेकाले कुरा मिल्न गाह्रो भएको सङ्केत गरेका छन्। कान्तिपुर समाचारसँग कुरा गर्दै महासचिव पौडेलले विवादित विषयमा छलफल जारी राख्न दुई अध्यक्ष सहमत भए पनि कहिले सहमति हुन्छ भन्ने विषय अझै अनिश्चित भएको बताए। साउन 2 गते बोलाइएको स्थायी समिति बैठक अगावै विवादित मुद्दालाई सम्बोधन गरी अघि बढ्न भन्दै दुई अध्यक्षबीच भएका छलफल अहिलेसम्म निरर्थक साबित भएका छन्। पार्टीको विवाद मिलाउन भन्दै अध्यक्ष दुई बीच भएको यो 7औं पटकको वार्ता हो, तर उनीहरू आफ्नो अडानमा टसको मस छैनन्। नेकपाको स्थायी समिति बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष ओलीको काम कारबाहीको चर्को आलोचना भएपछि अर्का अध्यक्ष दाहाल सहितका नेताहरूले राजीनामा मागेका थिए। दाहाल सहित वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले ओलीले प्रधानमन्त्री वा अध्यक्ष मध्ये एक पद छोड्नुपर्ने बटम लाइन बनाएको छ। ओली भने दुवै पद नछाड्ने अडानमा छन्। त्यही विवादका कारण नेकपा फुटको सङ्घारमा छ। दुई अध्यक्षबीच सहमति खोज्न भन्दै 26 गते बोलाइएको स्थायी समिति बैठक साउन 2 गतेका लागि सारिएको छ। शुल्क उठाउन नपाएको झोकमा निजी विद्यालय सञ्चालकहरूले भोलिबाट अनलाइन कक्षा नै बन्द गर्ने घोषणा गरेका छन्। आफ्ना माग सरकारले नसुनेको भन्दै अनलाइन कक्षा बन्द गर्नु परेको उनीहरूको भनाइ छ। विद्यार्थीको पण्ड पाउने नैसर्गिक अधिकार नै खोसिएका बेला सरकार भने प्रतिक्रियाविहीन छ। कोरोना भाइरसको महामारी र लकडाउनका कारण देशभरका शैक्षिक संस्थामा चैत 11 गतेदेखि पठन पाठन ठप्प छ। कतिपय निजी विद्यालयले प्रविधिको पहुँचमा हुने विद्यार्थीलाई अनलाइन कक्षा चलाइरहेका छन्।
तर त्यसले औपचारिकता पाउन सकेको छैन भने सरकारले शिक्षण शुल्क लिन पनि रोक लगाएको छ। यता सञ्चालकहरूले एकतर्फी रूपमा भर्ना लिने र नपराएको अवधिको पनि शिक्षण शुल्क उठाउने गरेका थिए। सरकारले स्पष्ट मापदण्ड र शुल्क नतोकिदिएपछि अभिभावक रन्नफुल्ल भएका थिए। यसैबीच श्रावण 1 गतेदेखि निजी विद्यालय सञ्चालकले अनलाइन कक्षा नचलाउने घोषणा गरेका हुन्। निजी विद्यालय सञ्चालकहरूका संस्था प्याप्सन र एनप्याप्सनले शिक्षक कर्मचारीलाई बिना तलब शैक्षिक गतिविधिमा लगाउन नसक्ने भन्दै वैकल्पिक शिक्षण सिकाइका सबै गतिविधि बन्द गर्ने निर्णय गरेका हुन्। उनीहरूले शिक्षक कर्मचारीलाई बेतलबी घर बिदा दिने निर्णय पनि गरेका छन्। 22 गतेको हाम्रो अल्टिमेटमलाई उहाँहरूले 21 गते बोलाएर संवाद गरेर केही समय दिनुहोस्, केही दिन हामीलाई दिनुहोस्, त्यति दिनभित्रमा केही न केही गरिन्छ। सिसिएमसीलाई अथवा मन्त्री परिषदमा पनि तपाईँहरूका विषयहरूलाई, तपाईँहरूका जायज विषयहरूलाई चाहिँ हामी लैजाउँला, त्यहाँबाट निर्णय गराउँला भनेर भन्नुभयो। तर 22 गते पछिको यो हप्ता 10 दिनमा पनि कुनै कुरा अगाडि नबढेको कारणले गर्दा हामीले हाम्रा दायित्वहरू, हामीले हाम्रो विद्यालय चलाउँदै गर्दा हाम्रो विद्यालयका अफलाइन अनलाइन कार्यक्रमहरू, विद्यालयका शैक्षिक गतिविधिहरू चलाउँदै गर्दा जति पनि दायित्वहरू देखिन्छन् त्यो दायित्व निर्वाह गर्न नसक्ने स्थितिमा, बाध्यात्मक स्थितिमा हामीले केही निर्णय सामूहिक रूपमा गर्नु परेको छ। त्यसो त देशभरका 7,000 निजी विद्यालयका 2 लाख शिक्षक कर्मचारी मध्ये अधिकांशले लकडाउनदेखि तलब पाउन सकिरहेका छैनन्। अरू बेला स्कुल बन्द रहेको अवधिको समेत महँगो शुल्क उठाउने तर शिक्षकलाई तलब दिन आनाकानी गर्ने सञ्चालक समेत अहिले महामारीका बेला अरू बेलाको जस्तै शुल्क असुल्न पाउनुपर्ने माग गरी पठन पाठन रोक्ने घुर्की लगाइरहेका छन्। भोलिदेखि उहाँले धम्कीपूर्ण जुन किसिमको चाहिँ नि अध्ययन अध्यापन रोक्छौँ, हामी अनलाइनबाट चाहिँ पठन पाठन गर्दैनौँ भनिराखेका धम्की दिने कुरा उहाँहरूले गरिराख्नु भएको छ। बालबच्चाले पढ्न पाउने अधिकारमाथि उहाँहरूले यसरी बन्देज लगाउन सक्नुहुन्छ र? यो त धम्कीपूर्ण र यो नैसर्गिक अधिकार जुन बालबच्चाले पढ्न पाउने अधिकारमाथि र जसरी संस्थागत विद्यालयहरूले काम गर्नुभएको छ यो नितान्त निन्दनीय कुराहरू छ। राज्यसँगको कन्फेडरेसन हो, राज्यसँग गर्नुहोस् न। अभिभावकहरूले चाहिँ त उहाँहरूलाई, हामी अभिभावकसँगले पनि उहाँहरूलाई चाहिँ सर्टेन कुराहरू चाहिँ उहाँहरूका निकासका कुराहरू दिएका थियौँ। मुलुकभरका विद्यालय बन्द हुँदा बाल बालिका पठन पाठनबाट वञ्चित छन्। अनलाइन अध्यापन प्रभावकारी बनाउन र यस असहज परिस्थितिमा कसैलाई मर्का नपर्ने गरी शुल्क तथा मापदण्ड तोक्न भूमिका खेल्नुपर्ने सरकारी निकायको उपस्थिति भने कतै देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। गएको 24 घण्टामा 116 जना कोरोना भाइरसका संक्रमित फेला परेका छन्। 1 जनाको मृत्यु भएको छ। 5090 जनामा गरिएको PCR परीक्षणपछि 116 जनामा भाइरस देखिएको। यो सँगै देशभर संक्रमितको संख्या 17,177 पुगेको छ। रौतहटका 36 वर्षीय युवकको संक्रमणका कारण मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको संख्या 39 पुगेको छ। ती युवकका दाजुको कोरोनाकै कारण भारतमा मृत्यु भएको थियो। उनको अन्त्येष्टिमा सहभागी भएर फर्किएका परिवारका सदस्यलाई क्वारेन्टिनमा राखिएको थियो। त्यस क्रममा लक्षण देखिएका युवकलाई वीरगञ्जको नारायणी अस्पताल लगिएको थियो। 29 गते अस्पताल भर्ना भएका उनलाई आइसियुमा राखेर उपचार गरिएको थियो। स्वास्थ्य मन्त्रालयका अनुसार गएको 1 दिनमा सुर्खेतमा 28, नवलपरासी पूर्व र सप्तरीमा 13 जनामा संक्रमण देखिएको छ। म्याग्दीमा 9, चितवन र धनुषामा 8 जना, काठमाडौँमा 7, रौतहटमा 5 जनामा भाइरस देखिएको छ। हालसम्म 11,025 जना संक्रमित निको भई घर फर्किएका छन्। सरकारले काठमाडौँ उपत्यकामा कोरोना परीक्षण गर्ने र निरोगिताको प्रमाणपत्र लिनेको चाप बढेकाले थप 4वटा निजी अस्पताललाई समेत अधिकार दिएको छ। स्वास्थ्य मन्त्रालयले भिसा प्रक्रिया र अन्य अवस्थामा निरोगिता प्रमाणका लागि यसअघि सरकारले पाटन, वीर र शिक्षण अस्पतालका अलावा 2वटा निजी अस्पताललाई यो अधिकार दिएको थियो। राम जन्मभूमि अयोध्याका विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिले राजनीतिक मात्र होइन सांस्कृतिक रूपमै समेत हलचल ल्याइदिएको छ। भारतसँगको सम्बन्ध चिसो भएका बेला ओलीको अयोध्या अभिव्यक्तिले थप असहज परिस्थिति सृजना गरिदिएको छ। उरन्ठ्याउलो भाषा बिना कुनै तथ्य भाषण गर्नु प्रधानमन्त्री केपी शर्मा ओलीको पहिचान नै बनिसकेको छ। यसै सिलसिलामा रामको जन्मस्थल भारत नभएर नेपाल हो भनेर दाबी गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली फेरि एकपटक आफैले खनेको विवादको खाल्डोमा आफै परेका छन्।
चर्को आलोचना भएपछि परराष्ट्र मन्त्रालयले नै त्यसमा लिपपोत गर्नु पर्यो। प्रधानमन्त्रीको भनाइलाई लिएर परराष्ट्रले प्रष्टीकरण नै दिनु परेको सम्भवतः यो पहिलो घटना हो। कूटनीति जस्तो संवेदनशील विषय जसलाई अरूले बिगारे प्रधानमन्त्रीले सच्याउने ठाउँ हुन्छ, तर यहाँ त प्रधानमन्त्री आफै परिस्थिति असामान्य बनाउन उद्यत देखिन पुगे। कूटनीतिमा नेपाल जस्तो सानो भू-राजनीतिक संवेदनशील भूस्थापन भएको देशले कूटनीतिमा गल्ती गर्न भुल्दैन। त्यो गल्ती अत्यन्तै खतरनाक हुन्छ। झन् त्यसमाथि पनि स्वयं प्रधानमन्त्रीले अनावश्यक कुरा बोलेर यो जटिलता थप्न खोज्नु यो अत्यन्तै दुर्भाग्यपूर्ण कुरा हो। उहाँले यो हिन्दूहरूको संवेदनशीलतालाई हेक्का नराखिकन यो अनावश्यक विवादको कुरा किन गर्नु पर्यो? नेकपाभित्रको राजनीतिमा घेरिँदै गइरहेका बेला प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्ति आएको बुझ्न गाह्रो छैन, तर जुनसुकै बेला पनि यसै गरी ठोकेरै भन्ने बानीले स्वयं उनैलाई हानि गरिरहेको छ। यहाँ त उल्टो भयो। उल्टो प्रधानमन्त्रीले व्यवहार बिगार्ने अनि त्यसपछि मन्त्रालयले त्यो पनि परराष्ट्र मन्त्रालयले त्यसलाई सुधार्नुपर्ने, यो त नितान्त उल्टो विपरीत र यो त हास्यास्पद, यो कोही नहुने अभ्यास हो। यसले चाहिँ नेपालको भारतसँगको सम्बन्धलाई झन् विवादास्पद, झन् जटिल, झन् समाधान गर्न गाह्रो हुने बिन्दुमा पुर्याउँछ। अब प्रधानमन्त्रीले आफैले बोलेर सम्बन्ध बिगार्ने, थप बिगार्ने भनेको त यो इतिहासमै नेपालमा यो पहिलोपल्ट भयो जस्तो लाग्दछ। त्यो पनि एकपटक होइन, पटक पटक आफूले शासन राम्रोसँग चलाउन नसक्ने अनि मुलुकमा पार्टीभित्रै आफ्ना विरुद्ध आवाज उठ्ने। मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्री नै हुन्, जसले द्विपक्षीय विवाद सुल्झाउन नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्छ। जबकि लिम्पियाधुरा, लिपुलेख र कालापानी फिर्ता ल्याउने र 1950 को सन्धि पुनरावलोकन गर्ने जिम्मेवारी प्रधानमन्त्री केपी ओलीकै काँधमा छ, तर उनी स्वयं आफै यसरी जथाभावी बोल्दै हिँडे भने त्यो कार्यभार कसले पुरा गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले रामको जन्मभूमिबारे सोमबार दिएको विवादास्पद अभिव्यक्तिमा प्रमुख प्रतिपक्षी दलले सरकारको धारणा माग गरेको छ। प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति र व्यवहारप्रति गम्भीर विमति प्रकट गर्दै सरकार र नेकपाले संस्थागत धारणा सार्वजनिक गर्नुपर्ने कांग्रेसको माग छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्ति नेपाल सरकार र नेकपाको मत होइन भने उनले शासन गर्ने राजनीतिक र नैतिक आधार गुमाएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। राष्ट्रिय सहमतिका साथ नक्सा जारी गरिए पनि नेपाली भूमिबाट भारतीय अतिक्रमण हटाउन पहल कदमी नलिएर सत्ता राजनीतिका लागि प्रयोग गरेको कांग्रेसको आरोप छ। अहिले बाढी पहिरोका कारण भइरहेको धनजनको क्षति र कोरोना भाइरसको संक्रमण नियन्त्रणका लागि गर्नुपर्ने तयारीमा ध्यान नदिएको आरोप कांग्रेसले लगाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले असार 29 गते भगवान रामको जन्म नेपालकै ठोरीको एक गाउँमा भएको दावी गरे। अयोध्यापुरी भन्ने गाउँ चितवनको माडीमा पर्छ। कस्तो छ त अयोध्यापुरी? चितवनको दक्षिणी क्षेत्रमा पर्ने माडी नगरपालिका धार्मिक सांस्कृतिक सम्पदाले भरिपूर्ण छ। साबिक अयोध्यापुरी गाविसको वडा नम्बर 7, 8 र 9 मुख्य गरी अयोध्यापुरी क्षेत्र हो। हाल माडी नगरपालिकाको वडा नम्बर 8 मा अयोध्यापुरी गाउँ पर्छ, जुन अहिले चर्चामा छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रममा रामको जन्म नेपालकै अयोध्यामा भएको दावी गरेपछि यो स्थानका बारेमा धेरैको चासो बढेको छ। प्रधानमन्त्री ओलीले भन्न खोजेको गाउँ यही हो, तर यहाँ राम जन्मेको भन्ने कुनै ऐतिहासिक र पुरातात्विक प्रमाण छैन र यो राम जन्मभूमि हो भनेर आधारसहित दावी पनि गरिएको छैन। भरतपुरबाट 48 किलोमिटर दूरीमा दक्षिणतर्फ अयोध्यापुरी पर्छ। यहाँ वरिपरि ठुला डाँडा छन्। यसै अयोध्यापुरीमा राम सीता बसेको वैकुण्ठ ताल, राम सीता गुफा लगायतका प्राचीन संरचना छन्, तर यसमा कुनै ऐतिहासिक आधार चाहिँ प्रमाणित छैन। हिजोका ऋषिमुनिहरू, हिजोका तपस्वीहरू, हिजोका चाहिँ एउटा त्यस्तो किसिमको चाहिँ प्राचीन ठाउँहरू यहाँ प्रशस्त रूपमा पाइन्छन्। केही कुराहरू त हामीले खोज्न पनि जरुरी छ। माडी वडा नम्बर 9 को सिमाना नजिक रामसीता नामका गुफा छन्। वडा नम्बर 8 मै वैकुण्ठ तालसँगै 1 घण्टा पैदल हिँडेपछि धनलक्ष्मी छौरो पुगिन्छ। यी सबै संरचना रामसीतासँग जोडिने स्थानीय बताउँछन्। माडीकै वडा नम्बर 1 मा अवस्थित वाल्मीकि आश्रम पनि रामसीतासँग जोडिन्छ।
रामले सीतालाई सो आश्रममा छोडेको र लवकुशको जन्म र शिक्षा लिएको ठाउँको रूपमा वाल्मिकी आश्रमलाई लिइन्छ। यो आश्रम अयोध्यापुरीबाट करिब 50 किलोमिटर पश्चिमतर्फ पर्छ। यहाँ त रामकै सम्बन्ध त कति हो नि। लव र कुशले चाहिँ तपाईँको रामले अस्मा यज्ञ गरेर छोड्या घोडा समातेको भन्ने किम्बवदन्ती पनि सुन्नमा आउँछ। र यो 5 पाण्डवहरू वनवास 12 वर्ष बस्ने बेला यहाँ लुक्ने गुफाहरू पनि रहेछ। प्रधानमन्त्रीले दाबी गरेको र विवादमा परेको स्थान यही हो। प्रधानमन्त्रीको भनाइलाई प्रकारान्तरले परराष्ट्र मन्त्रालय नै खण्डन गरिसकेको छ। तसर्थ भारतको फौजाबादमा रहेको अयोध्याको बदलामा चितवनको अयोध्यापुरी हो भन्न सक्ने आधार छैन। कान्तिपुर समाचारका लागि राजु चौधरी, माडी, चितवन। गत वर्षसम्म लगानी योग्य रकमको अभाव झेलेका बैंकहरूले यो वर्ष भने भएको रकम लगानी गर्ने ठाउँ नपाएर तनाव झेल्नु परेको छ। लकडाउनपछि पनि ऋणको माग नबढेपछि झन्डै 3 खर्ब रुपियाँ बैंकमै थुप्रिएको छ। गत वर्षको असारमा वाणिज्य बैंकहरू तरलता अभाव अर्थात् लगानी गर्नका लागि आवश्यक रकमको अभाव झेलिरहेका थिए। गत वर्षको असार सुरुतिर वाणिज्य बैंकहरूसँग जम्मा 33 अर्ब मात्रै लगानी योग्य रकम थियो। तर 1 वर्षपछिको अवस्था हेर्ने हो भने यो आँकडामा व्यापक अन्तर देखिएको छ। अहिले बैंकहरूमा 1 खर्ब 77 अर्ब अधिक तरलता छ। बैंकमा ऋण लिन आउने भन्दा रकम जम्मा गर्नेहरू बढी छन्। लकडाउन खुकुलो भए पनि व्यापार व्यवसाय खासै हुन सकेको छैन, जसका कारण व्यापार गर्नका लागि ऋणको माग बढेको छैन। तर विदेशबाट कामदारले पठाउने रकम निरन्तर आइरहेको छ भने आर्थिक वर्षको अन्त्यमा सरकारी खर्च पनि बढेका कारण बैंक तथा वित्तीय संस्थामा रकम थुप्रिन पुगेको हो। अझ लकडाउनपछि उपभोग बन्न नसकेका कारण आयातका लागि बाहिरिने रकम पनि बैंकमै थुप्रिएको छ। चैत मसान्त यता बैंकमा 1 खर्ब 79 अर्ब बचत बढेको छ भने ऋण उल्टै 3 अर्बले फिर्ता भएको छ। लगानी गर्ने र डिपोजिटको जुन रेसियो छ, सीसीडी रेसियो भन्छौँ हामी त्यसलाई, त्यो चाहिँ करिब 70% को हाराहारीमा छ। भन्दाखेरि अहिले हामीसँग अहिलेको अवस्थामा हेर्ने हो भने 80% सम्म चाहिँ हामी जान पाइने हुन्छ। त्यो गर्दाखेरि कमसेकम 300 अरब जतिको बढी अझै लगानी गर्ने क्षमता चाहिँ हाम्रो ब्याङ्किङ इन्डस्ट्रीसँग छ। र यो अब अहिले 150 अरब भन्दाको लिक्विडिटी कुरा गरिरहँदाखेरि चाहिँ करिब अब ट्याक्सको पैसा चाहिँ अझै जानु बाँकी रहेको अवस्था हो। नभए नर्मल अवस्था हुँदो हो त यो असारसम्म गभर्मेन्टले ट्याक्स बुझाइसकेको हुन्थ्यो। त्यसकारण अर्को 80-90 अरबको चाहिँ ट्याक्स जानु पर्दाखेरि यो तरलता चाहिँ केही करेक्सन चाहिँ अब यो ट्याक्स तिरिसकेपछि भने आउने हुन्छ। बैंकहरूले बचतका रूपमा सङ्कलन गरेको रकमको 80% मात्रै ऋण लगानी गर्न सक्छन्। अर्थात् बैंकहरूले कर्जा पुँजी निक्षेप अनुपात सीसीडी 80% भन्दा माथि लान पाउँदैनन्। तर अहिले बैंकहरूको सीसीडी रेसियो औसतमा 70% रहेको देखिन्छ। यसरी हेर्दा बैंकहरू अहिले झन्डै 3 खर्ब बराबरको लगानी गर्न सक्ने स्थितिमा छन्। लकडाउन अघि भन्दा अहिले बैंकहरूले दिने निक्षेपको ब्याजमा झन्डै 1% कमी आएको छ। तर कर्जाको ब्याज भने घटाएका छैनन्। राष्ट्र बैंकले नै किस्ता र ब्याज चैत मसानसम्म बुझाए 10% र असार मसानसम्म तिरे 2% छुट दिन भनेपछि ऋणको ब्याज घटाउन नसकेको बैंकरहरू बताउँछन्। तरलता सहज भएपछि बैंकरहरू बीच ब्याज दरका विषयमा भएको भद्र सहमति पनि निष्क्रिय भएको छ। नयाँ आर्थिक वर्ष सुरु भएसँगै व्यावसायिक क्रियाकलाप सुचारू हुने र लगानी बढ्ने राष्ट्र बैंकको आकलन छ। कोभिड संक्रमणपछि अब स्वाभाविक रूपमा आर्थिक गतिविधि विस्तार हुन नसकेका कारण कर्जाको माग त्यति धेरै रहेन। कर्जाको माग नहुने तर विप्रेषण आप्रवाह गत वर्षकै हाराहारीमा आउने, सरकारको खर्च बढ्ने र आयात चाहिँ घट्ने, यी सबै कारणले गर्दा बैंकिङ क्षेत्रमा तरलता अधिक रहेको अवस्था हो। तर अब जहाँसम्म यो अहिलेको अवस्था छ, अहिले 177 अर्बको हाराहारीमा बैंकिङ क्षेत्रमा अधिक तरलता रहेको देखिन्छ। आगामी आर्थिक वर्षमा आर्थिक क्रियाकलाप विस्तार हुने बित्तिकै यो तरलता फेरि बैंकिङ क्षेत्रले कर्जाको रूपमा प्रवाह गरिकन व्यवस्थापन गर्छ भन्ने हामीलाई लागेको छ। लकडाउन पछि कैयौं व्यवसायी पलायन भएका छन् भने केही व्यवसाय नै बन्द गर्ने चरणमा पुगेका छन्।
व्यवसाय पुनः सञ्चालनमा ल्याउने वातावरण नबनाउने र नयाँ लगानीलाई पनि आकर्षित नगर्ने हो भने आगामी दिनमा यस्तो अधिक तरलताको समस्या झनै बढेर जान सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ। लकडाउन खुकुलो भएको 1 महिना लागे पनि नियमित उडान सुरु नगरी चार्टर उडानलाई नै प्राथमिकता दिएको छ। नियमित भन्दा 3 गुणा बढीसम्म महँगो भाडा असुल्न पाइने र त्यसको लाभ धेरैतिर पुग्ने भएकाले उपभोक्ताको ढाड सेक्ने नीतिमै सरकारी अधिकारी रमाइरहेका छन्। खास गरी कोरोना महामारी नियन्त्रणका लागि बनाइएको संयन्त्र सिसिएमसीले सम्पूर्ण उड्डयन प्रणाली नै नियन्त्रणमा राखेर नियमित उडान चलाउन नदिई चार्टर उडानको अनुमति बढाबर दिइरहेको छ। यसले सिसिएमसीका अधिकारीहरूको नियतमाथि नै प्रश्न उठेको छ। लकडाउन अघिसम्म नेपाल अमेरिकाको दुईतर्फी हवाई भाडा 1100 अमेरिकी डलर थियो, तर अमेरिकाबाट नेपाल आउने यात्रुले 1700 डलरसम्म भाडा तिरेका छन्। नियमित उडान नभएकाले विदेशमा अप्ठ्यारो अवस्थामा रहेका नेपाली सामु चार्टर विमान चढ्नुको विकल्प छैन। यस्तै बाध्यताको फाइदा हवाई सेवा प्रदायक कम्पनीहरूले मनपरी रूपमा भाडा असुलिरहेका छन्। 2 साता अघि अमेरिकाबाट नेपाल आउँदा यात्रु सुप्रभात भण्डारीले 1537 डलर तिर्नु पर्यो। 1150 डलरमा म चाहिँ एकदम त्यतिखेरको राम्रो नर्मल फ्लाइटबाट चाहिँ जाँदाखेरिको 1150 डलर दोहोरो भाडा थियो भने अहिले मैले 1537 डलर पर्यो। सामान्य अवस्थाभन्दा त महँगो हुन्थ्यो होला यो चार्टर प्रकारको प्रवृत्ति भएको भएर, तर पनि यो भाडा चाहिँ असामान्य भाडा भयो भन्ने हामीलाई लाग्छ। लकडाउनको 2 दिन अघि अर्थात् चैत 9 देखि नियमित उडान बन्द छ। चैत 15 देखि असार 28 सम्म 382 वटा चार्टर उडान भएको नेपाल नागरिक उड्डयन प्राधिकरणको तथ्याङ्क छ। दैनिक 16 वटासम्म उडान भइरहेका छन्। ती उडान मार्फत विदेशबाट करिब 27,000 नेपाली आएका छन्। महामारी रोकथामका लागि नियमित उडान बन्द रहेकाले चार्टर उडानको अनुमतिको निर्णय अहिले उपप्रधानमन्त्री ईश्वर पोखरेल संयोजक रहेको कोरोना सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले गर्छ। चार्टर उडानको भाडा निर्धारणमा पनि सिसिएमसी र पर्यटन मन्त्रालयकै हातमाथि छ। संयुक्त अरब इमिरेट्समा अप्ठ्यारो अवस्थामा रहेका नेपालीको उद्धारका लागि 1 महिना अघि नेपाल वायु सेवा निगम र हिमालय एयरलाइन्सले प्रति यात्रु 360 डलर भाडा प्रस्ताव गर्दा त्यहाँको सलाम एयरले 190 डलरमा ल्याउन तयार भएको थियो, तर सलाम एयरले अनुमति नै पाएन। नेपालीले महँगो भाडा तिरेर निगम र हिमालय एयरलाइन्सको जहाजमा आउनु पर्यो। नेपाल वायु सेवा निगमले लकडाउनको अवधिमा 73 वटा चार्टर उडान गरेको छ। लकडाउन खुकुलो बनाएको 1 महिना नागिसक्दा पनि नियमित उडान रोकेर महँगो भाडा उठाउन मिल्ने गरी चार्टर उडानलाई नै प्राथमिकता दिनुले हवाई सेवा प्रदायक कम्पनी र त्यहाँका एजेन्टदेखि उडान अनुमति र भाडा स्वीकृति गर्नेहरूको नियतमाथि नै प्रश्न उठेको छ। भाडा बढी भएको अझै पनि यसलाई अहिले के हो भने यो अवस्थामा सबैको किनभने व्यवसाय त कमजोर भएको छ। यो अवस्थामा केही अब उहाँहरूले यो चार्टर फ्लाइट गरेर उठाउनु भएको छ, तर के हो भने टोटल भाडा चाहिँ नि महँगो हो। इमिडिएटली स्पेसल इन्स्ट्रक्सन सहित उहाँहरूलाई लागेका कुराहरू त्यसमा केही छन् राखेर हामीलाई कमर्सियल उडान गर्नलाई फोकस गर्नुपर्छ। हामी तयार छौँ। हामीले हाम्रो एसओपी एप्रुभ पनि गरिसकेका छौँ। नेपाली श्रमिकलाई रोजगारीका लागि चार्टर उडानमा दक्षिण कोरिया लाने प्रस्ताव त्यहाँको सरकारले भाडा महँगो भएकाले नै अस्वीकार गरेको थियो। चार्टर उडानको चाप नै नियमित जस्तै भइरहेको बेला आवागमन सहज बनाउनुको साटो कठिन परिस्थितिमा यात्रुलाई अझ महँगो टिकट किन्न बाध्य पार्ने सरकारी अधिकारीमाथि नै छानबिन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। चैतदेखि लकडाउनका कारण थन्किएका सार्वजनिक सवारी साधन फाटफुट चल्न थालेका छन्। सरकारले स्वीकृति दिएपछि उपत्यकाका मुख्य सडकमा सवारी साधन चल्न त थालेका छन्, तर यात्रु भने खासै छैनन्। करिब 4 महिनापछि काठमाडौँका सडकमा सार्वजनिक सवारी साधन देखिन थालेका छन्। लकडाउन अघि जस्तो चाप भने छैन। ढोकामै बसेका सहचालकले सेनिटाइजर लगाउन भन्छन्। खाली सिट नभेटेर उभिएर यात्रा गर्नुपर्ने बाध्यता भइसकेको छैन। प्राय जसो सिट खाली छन्। मान्छेहरू छैन गाडीमा, यस्तै खाली छ हैन। अब बाहिरतिरबाट मान्छे आएको मान्छे हुनु र अलि गाडीमा नि प्यासेन्जर चल्नु, बाहिरतिरबाट आउनु देखाएन, त्यस्तै छ। सरकारले असार 26 गते स्वास्थ्य सुरक्षाका उपाय सहित आधा मात्र यात्रु राखेर गाडी चलाउन दिने निर्णय गरेपछि बल्ल व्यवसायीले सेवा सुरु गरेका हुन्।
लामो समयको लकडाउनले गाडी चल्छन् भन्ने थाहा नभएर र कोरोना संक्रमणको भयले पनि यात्रु कम भएका हुन्। त्यसमाथि भाडा पनि 50% महँगो छ। तर पनि केही यात्रुलाई भने सहजता महसुस भएको छ। अब डर मान्नु हुन्न, अलि टाँठो हुनुपर्छ नि, डर मान्ने हुँदैन, आफू अलि भएर हिँडेपछि त्यति हुँदैन। यतिको डिस्टेन्समा हिँड्दाखेरि चाहिँ पाएकै छु होइन, एउटा सिटमा एकजना दुईजना बस्न पाएको छैन, एकजना राखेको छैन पहिले जस्तो। अब मास्क अनिवार्य नै गरेको छ, त्यसले गर्दा यसलाई चाहिँ ठिकै जस्तो लाग्छ। साझा यातायातले पनि बिहीबारदेखि सेवा सञ्चालन गर्दैछ। मास्क र सेनिटाइजर अनिवार्य गरेर भए पनि सार्वजनिक सवारी चल्न थालेपछि अति जरुरी परेका यात्रुलाई सहज भएको हो। तर रोग सर्ने जोखिम बढी भएको भन्दै स्वास्थ्य मन्त्रालयले अति आवश्यक नपरी गाडी नचढ्न चेतावनी दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, काठमाडौँ। पछिल्लो समयमा घरको चुलो चौकासँगै विद्युतीय रिक्सा, सफा टेम्पो लगायत ठुला सवारी साधन चलाउने महिला चालकको सङ्ख्या देशभरि नै बढ्दो छ। यसरी आत्मनिर्भर बनेका महिलाको दैनिकी अहिले चाहिँ कस्तो छ त? कोरोना महामारीको जोखिम सकिन नपाउँदै अहिले बजारहरू स्वतस्फूर्त रूपमा खुलिरहेका छन्। हाम्रो दैनिकी पनि सामान्य बन्दै गइरहेको छ। तर यही भिडमा ती महिलाहरूको दैनिकी सामान्य बन्न सकिरहेको छैन, जसले दिनभरि यी टेम्पोहरू चलाएर आफ्नो गुजारा चलाउने गर्दथे। भनिन्छ जीवन यात्रा हो अनि यात्रा नै जीवन हो। तर कोरोना भाइरसको संक्रमणले संसारलाई यसरी अत्याएको छ कि मानिसको त्यो यात्रा एकाएक सङ्कुचित बन्यो र जीवनको गति अलमलमा पर्यो। गोरखा स्थायी घर भएकी मीना गुरुङ छोराको साथ काठमाडौँको बानेश्वरमा डेरा गरेर बस्दै आएकी छन्। करिब 4 महिना अघिसम्म जीवन दुःख सुख चलेकै थियो। तर आज मीनाले चलाउँदै आएको टेम्पोका चक्का र ह्यान्डल नघुमेको 4 महिना पुग्न लाग्यो र टेम्पोका यी चक्का लगायतका पार्ट्समा जसरी हर दिन खिया बढ्दैछ, उसै गरी उनका मनमा अनिश्चित भविष्यको भय फैलदो छ। लकडाउनभन्दा अगाडिदेखि नै अब बच्चाको पढाइ सकेर चाहिँ घर गएको थियो। त्यस पछाडि आएर अनि निरालेको हो। धेरै नै महिना भयो, 2-4 महिना जति भयो होला। अब बच्चाहरू घरभित्रै थुनेर राख्नुपर्ने, बच्चाहरू अब भने जस्तो भएन, खाना पनि अब भने जस्तो भएन, खर्चको धेरै अभाव भयो। अब त्यस्तै गाह्रो छ। देशभरमा मीना जस्तै यस्ता कैयौँ महिला सफा टेम्पो जस्ता साना तथा ठुला सवारी साधन चलाएर आफ्नो परिवारको गुजारा चलाउने गर्दछन्। तर लामो समयसम्म सार्वजनिक सवारी साधन नचल्दा उनीहरूलाई ठुलो मार परेको छ। काम खोज्न गयो, काम पाउँदैन, पोछा लाउँछु, झाडु लाउँछु, अनि टोयलेटै सफा गर्छु भनेर काम खोज्न जाँदा नि काम पाउँदैन। कति भौतारे अर्काको घर घर ढोगा डक्टर पाउनु गए, कोरोना जचाउनु पर्छ भन्छ, कोरोना चेक गर्नुपर्छ, मान्छे राख्दैन अहिले भन्छ, अनि हामी के गर्नु? सामान्य अवस्थामा हरेक दिन करिब 2 लाख व्यक्ति उपत्यकामा ओहोर दोहोर गर्ने गर्दथे। उपत्यकामा मात्र 714 सफा टेम्पो चल्ने गर्दछन्। लकडाउनले टेम्पोका साउ पनि उस्तै मारमा छन्। महिनौदेखि थपिएको ऋण र त्यसको ब्याजले सबैको ढाड सेकिरहेको छ। सरकारले सार्वजनिक सवारी साधन चलाउने निर्णय गरे पनि यातायात व्यवसायी राष्ट्रिय महासङ्घले गत हप्ता मात्रै तत्काल सवारी सञ्चालन गर्न सक्ने अवस्था नरहेको निर्णय गरेको छ। लकडाउन अवधिको ब्याङ्कको कर्जा तिर्ने समय सार्नुपर्ने, ग्यारेजबाट गाडी निकाल्न पुनः कर्जाको व्यवस्था गर्नुपर्ने, चालक र सहचालकको कोरोना बिमा गरिदिनुपर्ने लगायतका माग व्यवसायीको छ। धेरै यात्रुहरूसँग चाहिँ जोडिने विषय हुँदाखेरि हामीले चाहिँ ती मागहरूलाई चाहिँ राज्यबाट सम्बोधन नगरिँदाखेरि हामी समस्यामा पर्छौँ। ठुलाले त जसरी पनि आफ्नो दुनो सोच्याउँछन्। यसरी परिश्रम गर्ने महिलाको पेसालाई जोगाउन सरकारले तत्काल सोच्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा श्री पाण्डे, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहुलियत कर्जा दिन ब्याङ्कहरूले अझै किन आनाकानी गरेका होलान्? ए, नाफा घट्ने सोच, बी, प्रचारको अभाव, र सी, राष्ट्र ब्याङ्कको दबाब नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, नाफा घट्ने सोचमा 47%, बी, प्रचारको अभावमा 18%, र सी, राष्ट्र ब्याङ्कको दबाब नपुगेरमा
35%। अब जनमतमा आजको प्रश्न। जनमत आजको प्रश्न छ सरकारी निकायहरूले 1 वर्षमै 6 अर्बका गाडी किन्नुलाई के भन्नुहुन्छ? ए नयाँ संरचनाको आवश्यकता, बी विलासिताको पराकाष्ठा र सी कमिसनको चलखेल। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले आज उदयपुरमा सोधेका छौँ प्राकृतिक विपत्तिबाट जोगिन कस्तो उपाय अपनाउनु भएको छ? हामी चाहिँ यहाँ चाहिँ एकदम सुरक्षाको नीतिहरू अप्नाइरहेका छौँ। अनि यहाँ बाढी पहिरो आएको बेला चाहिँ अब यहाँको पानी एकदम यहाँ बहाव भएर यहाँ पानी चाहिँ जम्ने खतरा छ एकदमै। अनि यहाँको कुनै घरको पानी छिर्यो भने अरूको घरमा छरछिमेकीमा गएर पनि बस्ने सावधानीहरू अप्नाइरहेको छौँ। घर नजिकै ठुलो खहरे बग्छ यहाँनिर, यसमा जस्तै बच्चाहरूलाई बाहिर निस्किन दिँदैनौँ, आफू पनि निस्किँदैनौँ। अनि खोला छ नजिकै, खोलातिर गइँदैन। वातावरण भाग्दा बाँचिन्छ त्यतै जानु पर्यो, अलिक उच्चतिर भाग्नु पर्यो। सबै कलसल सबै डुबेको थियो, घरभित्रै बस्यौँ। त्यही अब पानी अलिअलि बोलाउँदै खानासाना पकाएर खायौँ। सकेको ठाउँमा हामीले खोल्यौँ, पानी खनेर खोलेर चाहिँ कटायौँ होइन, जति सक्दो। घरभित्र त छिर्नु त छैन, तर छिर्थ्यो, त्यो हामीले नखोलेको भए। त्यसरी गरेर नै हामीले चाहिँ आफ्नो बचाउ चाहिँ गरिरहेछौँ। यसो खोलखाल पारेर पनि पानीबाट चाहिँ घर डुबेको हुनाले यसो खोलेर पनि बचाइयो। त्यही के गर्नु, त्यो केटाकेटीलाई खोलातिर नजानु भनिरहेछ होइन। अनि त्यही पानी कहाँ जमिरहेछ, त्यो खेततिर बाटोतिर तिमीहरू सबै कटाइरहेको छु, खैँवरी कटाइरहेको छु। अनि त्यो खोलातिर पनि हेरिरहेको छु होइन, स्थिति कस्तो छ। भात पकाउनुको लागि पानीसम्म नभएर के भन्छ त्यो बलिसीको पानीले भात पकाएर खान्छ। कहाँ हुन्छ उच्च ठाउँ त्यहाँ हामीले बस्नुपर्ने हो। अब यो खोला नाला छेउमा यताउति बसेर हामीले त उपाय छैन। आज हो कि भोलि हो। अब पहाडी भेगमा पनि बस्दा पनि पहिरोको डर हुने सम्भव। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। फुटबल खेल र खेलाडीको विकासका लागि भन्दै 40को दशकमा सुरु भएको राष्ट्रिय लिग 6 वर्षदेखि अलपत्र परेको छ। हरेक वर्ष आयोजना गर्ने भनिए पनि न लिगले निरन्तरता पाएको छ, न त त्यसको एउटै फर्म्याट छ। बरु राष्ट्रिय लिगबारे अखिल नेपाल फुटबल सङ्घ एन्फा नै रणभुल्ल छ। नेपाली फुटबलमा ए डिभिजन र राष्ट्रिय लिग गरी 2वटा लिग सञ्चालन हुँदै आएका छन्। फुटबलमा नयाँपन र खेलाडी उत्पादनमा सघाउन भन्दै 3 दशक अघि एन्फाले राष्ट्रिय लिगको अवधारणा सुरु गरेको हो। तर त्यस यता वर्षेनी हुनुपर्ने लिग अहिलेसम्म जम्मा 8 पटक मात्रै भएको छ। त्यति मात्र होइन, हरेक पटक आयोजना हुँदा फरक फर्म्याटमा हुने भएकाले स्थायित्व समेत छैन। सुरुमा संस्थानहरूको टिम, त्यसपछि विभागीय टोली, फेरि जिल्ला फुटबल सङ्घबाट छानिएका खेलाडीको टिम हुँदै पछिल्लो पटक ए डिभिजन मान्यता पाएका जिल्ला र ए डिभिजन क्लब बीच प्रतिस्पर्धा गराइएको थियो। जति खेल उति नै जस्तो फरक फर्म्याट। अहिले पनि एन्फा अब हुने राष्ट्रिय लिग कसरी खेलाउने भन्नेमा स्पष्ट छैन। होइन, अब शहीद स्मारक लिगको लामो इतिहास छ होइन, त्यसमा त अब क्वालिफायरदेखि ए डिभिजनसम्म कसरी पुग्ने भन्ने कुरा चाहिँ क्लियर छ। तर अहिलेसम्म राष्ट्रिय लिगमा चाहिँ कहाँबाट अपग्रेड हुने, कहाँ रेलिगेसन हुने भन्ने कुरो केही पनि हामीले बनाउन सकेनौँ होइन। मैले भने त्यसैले पहिला फुटबल काठमाडौँ उपत्यकामा बढी केन्द्रित हुन्थ्यो होला, त्यही फुटबल खेल्यो होइन। संसारभरि पनि हामीले त्यस्तो इतिहासहरू देख्छौँ होइन। पहिला जहाँ फुटबल हुन्छ त्यहाँ हुन्छ, त्यसपछि देशैभरि फैलिएको चाहिँ हामी देख्छौँ। अब हाम्रो इन्डिया पनि हामीले त्यही देख्छौँ होइन। पहिले पश्चिम बङ्गालतिर गोवातिर भएको फुटबल अब देशैभरि छरिएको अवस्था छ भनेपछि हामीले पनि हाम्रो देशको फुटबललाई देशैभरि छर चाहिँ लानै पर्छ। त्यसका लागि चाहिँ क्लबहरू बनाउनका लागि हामीले केही कुराहरू चाहिँ नि एन्फाबाट नै चाहिँ तयारी गराइदिनुपर्छ। योभन्दा अगाडि हामीले नेसनल लिग गराउँदाखेरि हामीले 4वटा क्लबलाई नै हामीले मुख्य नेपालको सहरहरूमा गयौँ हामी होइन। पोखरामा, बुटोलमा, धरानमा हामी कैलाली कञ्चनपुर गइसकेपछि त्यहाँबाट 4वटा क्लबहरू लिएर पनि हामीले ट्राई गऱ्यौँ होइन। झापाको क्लबले केही राम्रो खेल्यो, त्यसपछि अरू क्लबले हामीले सोचे जस्तो पर्फर्मेन्स दिन सकेन होइन। त्यसरी अब क्लब लाइसेन्सिङबाट क्लबहरू ल्याउने हो कि अब जिल्लादेखिका क्लबहरूलाई ल्याएर हामीले लाइसेन्स इस्यु गर्ने हो भन्ने कुरा चाहिँ हामी छलफलमै छौँ। अर्को समस्या पनि छ। राष्ट्रिय लिगमा न रेलिगेसन हुन्छ, न त त्यहाँसम्म पुग्ने बाटोबारे क्लबलाई नै थाहा हुन्छ। अझ एसियाली फुटबल महासङ्घ एएफसीले क्लब लाइसेन्सिङको मापदण्ड पुरा गरे मात्र शीर्ष डिभिजन खेल्न पाउने गरी नियम बनाएपछि स्थिति झन् अप्ठ्यारो छ।
त्यसबाहेक व्यावसायिक लिगको पहिलो आधार मानिने होम एन्ड अवे अवधारणा पनि कार्यान्वयन हुन सकेको छैन। यो चाहिँ आफ्नो होम एन्ड अवे सिस्टम चाहिँ हुनैपर्छ। त्यो संसारमै भइरहेको ठाउँमा हामीले नै भन्नु त सक्दैन। पूर्वमा लागेका मान्छेले जो कोही बेगुलो पनि यो चाहिँ नगार्नु सक्दैन। अब मुख्य कुरा भनेको आर्थिकै कारणले हो र आर्थिकको उसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ 14वटा चाहिँ ए डिभिजन क्लब छ भने मेरो विचारमा 1-2वटा बाहेक सबैले चाहिँ त्यो आर्थिकको कारणले गर्दाखेरि होम एन्ड अवे चाहिँ अहिले तत्कालै चाहिँ गाह्रो नै हुन्छ। ए डिभिजनको लिगको टप 6 प्लस बाहिरको गरेर समथिङ तपाईँको राष्ट्रिय लिग चलायो। त्यो बेला अब हामी पोखरा पनि गएर खेल्यौँ, झापा गएर खेल्यौँ, बुटल गएर खेल्यौँ हैन। त्यो बेला चाहिँ एकदमै राम्रो तपाईँको माहौल एकदमै राम्रो थियो। होम एन्ड अवे सिस्टमको आधारमा गर्दाखेरि चाहिँ हामी प्लेयर्सहरू पनि म्याक्सिमम बिजी भयौँ। एकदम गेममा मात्र फोकस, गेममा मात्र ध्यान दिनु पर्दाखेरि एक हिसाबले चाहिँ हामीलाई चाहिँ एकदमै बिजी सेड्युल पनि भयो। प्लस हामीलाई चाहिँ अरू सेकेन्डरी कुराहरूमा ध्यान दिनु परेन। त्यो कारणले गर्दा चाहिँ हामी प्लेयर्सहरूलाई चाहिँ एकदमै राम्रो एक्सपोजर पनि पाएको थियौँ हैन। एज अ स्यालेरी वाइज होस्, एज अ ट्रेनिङ वाइज होस् हैन, फेसिलिटी वाइज होस्, सबै कुरा एकदम राम्रो। र अलिकति बिस्तारै प्लेयरहरू बिजी भएको हिसाबले के प्रोफेसनली हामी अगाडि बढ्न सक्छौँ कि भन्ने कुरा चाहिँ हामीलाई पनि के हदसम्म चाहिँ राम्रो भएको थियो। तर पछि अब फेरि त्यसलाई चाहिँ अब कन्टिन्युसली लान सकेन। फेरि पछि अब क्लबहरूलाई गाह्रो हो के भन्ने कुरा आयो। फेरि नेक्स्ट इयरदेखि थप्पै भयो। मुलुक संहितामा गएपछि तिनै तहका सरकारले खेलकुद क्षेत्रको विकासमा आफ्नै रणनीति बनाइरहेका छन् र बजेट पनि छुट्याएका छन्। तर खेल क्षेत्रको साझा रणनीति र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको योजना निर्माणमा इन्फा र राखेप तथा जनप्रतिनिधि बीच समन्वय हुन नसकेको देखिन्छ। त्यसैले राष्ट्रिय लिगलाई नियमित र एउटै फर्मेटमा अघि बढाउने हो भने इन्फाले पहल कदमी लिनु अनिवार्य छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी खिमरे र पशुपति बुढाथोकीका साथ खेलकुद ब्युरोको रिपोर्ट। प्रदेश 1 सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागमा पदक विजेता खेलाडीलाई आज विराटनगरमा नगद रकम सहित सम्मान गरेको छ। प्रदेश सरकारले सागमा पदक विजेता 88 जना खेलाडीलाई सम्मान गरेको हो। एकल स्वर्ण पदक विजेतालाई जनहै 3 लाख, रजत विजेतालाई 2 लाख र कांस्य पदक विजेतालाई जनहै 1 लाख रुपैयाँ प्रदान गरिएको छ। यस्तै टिमतर्फ स्वर्ण पदक विजेतालाई 3 लाखलाई आधार मानी खेलाडी संख्याको आधारमा थप 1 लाखदेखि 75,500, रजततर्फ 2 लाखलाई आधार मानी खेलाडी संख्याको आधारमा थप 1 लाखदेखि 60,000 रुपैयाँसम्म प्रदान गरिएको छ। कांस्यतर्फ खेलाडी संख्याको आधारमा 41,000देखि 50,000 रुपैयाँसम्म प्रदान गरिएको छ। एकलतर्फ स्वर्ण पदक पाउने 6, रजत पदक जित्ने 4 र कांस्य पदक विजेता 10 जना खेलाडी छन्। यसैगरी टिमतर्फ स्वर्ण पदक जित्ने 15 जना, रजत पदक पाउने 22 जना र कांस्य पदक विजेता 41 जना सम्मानित भए। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबैलाई। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र राति 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।